नमस्ते, विज्ञान प्रविधि कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक साताको शनिबार साँझ यसै बेला प्रसारण गरिन्छ र यो कार्यक्रमलाई यहाँहरूले आइतबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुन्छ। यो विज्ञान प्रविधि कार्यक्रम हो र यसमा हामी विज्ञान प्रविधिका विभिन्न विधाका सामग्रीहरू प्रसारण गर्ने गर्दछौँ। तब लागौँ आजको सामग्रीतर्फ। आज हामीले हाम्रा दर्शकहरूलाई नास्ट अर्थात् यो कार्यक्रम सञ्चालन गर्ने संस्था नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, जसलाई हामी छोटकरीमा नास्ट भन्छौँ, नास्ट भनेको कस्तो संस्था हो, यसले के कस्ता कामहरू गर्छन् भनेर जानकारी गराउने उद्देश्यले नास्ट एक परिचय प्रस्तुत गर्दैछौँ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट राष्ट्रको सर्वाङ्गीण विकासका लागि विज्ञान र प्रविधिको प्रवर्धन र उपयोग गर्न स्थापित स्वशासित राष्ट्रिय प्राज्ञिक संस्था हो। तत्कालीन राजा वीरेन्द्रबाट 2039 साल मङ्सिर 20 गते गठन भई नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान ऐन 2048 अन्तर्गत सञ्चालित यस प्रज्ञा प्रतिष्ठानका चारवटा मुख्य उद्देश्यहरू छन्। विज्ञान तथा प्रविधिको प्रवर्धन एवं विकास, स्वदेशी प्रविधिको संरक्षण र आधुनिकीकरण, नवीनतम खोज र प्रविधि विकास सम्बन्धी अनुसन्धान र देशका लागि उपयोगी प्रविधिको पहिचान र हस्तान्तरण। यी उद्देश्य प्राप्तिका लागि ऐनले तोके बमोजिमका काम, कर्तव्य र अधिकार क्षेत्रभित्र रही यसले आफ्ना दैनिक कार्य सञ्चालन गर्ने गर्दछ। प्रधानमन्त्री कुलपति, विज्ञान तथा प्रविधि मन्त्री पदेन सहकुलपति रहने नास्टमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, विश्वविद्यालयका उपकुलपतिहरू, प्रज्ञा प्रतिष्ठानका प्राज्ञहरू र मनोनित अन्य केही व्यक्तिहरू प्राज्ञ सभाका सदस्यको रूपमा रहने गर्दछन्। प्राज्ञ सभा नास्टको सर्वोच्च निकाय हो। यसले नीति तर्जुमा गर्ने, वार्षिक योजना र कार्यक्रमहरूको अनुमोदन गर्ने, बजेट पारित गर्ने, कार्य सम्पादन मूल्याङ्कन, लेखा परीक्षकको नियुक्ति लगायत विभिन्न कामका लागि व्यवस्थापन परिषदलाई निर्देशन दिन्छ। यसबाहेक छात्रवृत्ति, विद्वत्वृत्ति, पदक, पुरस्कार वितरण र वार्षिक प्रतिवेदन पारित गर्ने काम समेत गर्दछ। प्रज्ञा प्रतिष्ठानका समग्र उद्देश्य प्राप्तिका लागि गर्नुपर्ने काम व्यवस्थापन परिषद मार्फत गराइन्छ। प्राज्ञ सभा, व्यवस्थापन परिषद, सेवा आयोग, केन्द्रीय कार्यालय, शाखा कार्यालय तथा समिति र अन्य निकायहरूको सामूहिक रूप नै प्रज्ञा प्रतिष्ठान हो। दैनिक कार्य सञ्चालन गर्न केन्द्रीय कार्यालयमा उपकुलपति, सचिव लगायत संकाय, महाशाखा आदिको व्यवस्था रहेको छ। आफ्ना उद्देश्य प्राप्तिका लागि नास्टले मूलत विज्ञान र प्रविधि संकाय मार्फत विज्ञान तथा प्रविधि क्षेत्रको उन्नयन एवं नवीनतम खोज सम्बन्धी अनुसन्धानात्मक विभिन्न कार्य गर्ने गर्दछ, जसलाई प्रवर्धन तथा प्रचार, योजना तथा मूल्याङ्कन, कार्यविधि तथा आन्तरिक लेखा परीक्षण, सामान्य प्रशासन र कर्मचारी प्रशासन महाशाखाहरूले सहयोग पुर्याउँदैछन्। विभिन्न अनुसन्धानका काम गर्न स्थापित प्रयोगशाला नै अहिलेको विज्ञान संकाय हो। यसले वैज्ञानिक अनुसन्धान र विकासलाई पहिलो प्राथमिकतामा राखेर काम गरिरहेको छ। नास्टको विज्ञान संकायमा मुख्यत 5 वटा क्षेत्रमा अनुसन्धानका कामहरू भइरहेका छन्, जसका लागि 5 वटा प्रयोगशाला र 1 केन्द्र रहेको छ। जैविक स्रोत अनुसन्धान अन्तर्गत चुरे क्षेत्रको जैविक विविधता, कार्बन सञ्चिति, जीविकोपार्जनमा सुधार, वृक्षचक्र अध्ययन, सूक्ष्म जीवाणु अध्ययन, बालीमा लाग्ने रोग किरा अध्ययन र च्याउ विकास कार्यक्रम रहेका छन्। नेपालको 13% भूभाग ओगटेर पूर्वदेखि पश्चिमसम्म फैलिएको चुरे क्षेत्र जैविक विविधताले भरिपूर्ण छ। तराई र महाभारत पहाडको बीचमा रहेको यो क्षेत्र मानवीय क्रियाकलापका कारण खतरामा छ। त्यसैले नास्टले यहाँ रहेका वनस्पतिहरूको अध्ययन गरी लोप हुन लागेका प्रजातिहरूको संरक्षण गर्दै वृक्षारोपणका लागि जिल्ला वन कार्यालयलाई सिफारिस गर्ने गरेको छ। कार्बन सञ्चिति वनले दिने अर्को सेवा हो।
नास्टली दोलखा धनुषा र सगरमाथा राष्ट्रिय निकुञ्जको मध्यावर्ती क्षेत्रमा वन कार्बन सञ्चितिको अध्ययन गरिरहेको छ। वैज्ञानिक अनुसन्धानले गरिब परिवारको जीविकोपार्जनमा सहयोग गर्नुपर्छ, विपदमा परेकाहरूलाई पीडाबाट निस्कन मद्दत गर्नुपर्छ, यसका लागि छिटो प्रतिफल दिने काम गर्नु आवश्यक छ। भुइँचालोको केन्द्रबिन्दु रहेको दोलखामा गरिएको च्याउको व्यावसायिक उत्पादनका कामले यसलाई केही हदसम्म भए पनि पूरा गरेको छ। जलवायु परिवर्तनका कारण वन र वनस्पतिमा परेको असर थाहा पाउन गोर्खाको मनास्लु क्षेत्र, मनाङ र सगरमाथा क्षेत्रमा अध्ययन भइरहेको छ। यो अध्ययनले मनास्लु क्षेत्रमा रहेको चिमाल क्रमशः माथिल्लो क्षेत्रमा सर्दै गएको पाइएको छ। उच्च हिमाली क्षेत्रमा पाइने चिमालको डाँठ, जरा र पातबाट ढुसी निकालेर मानिस र बालीनालीमा लाग्ने रोग नियन्त्रण गर्न सकिन्छ कि भन्ने अध्ययन भइरहेको छ। त्यस्तै अमेरिकाबाट ल्याइएको बढी उत्पादन दिन सक्ने दुईवटा प्रजातिका च्याउको नियन्त्रित वातावरणमा उत्पादन क्षमताको अध्ययन भइरहेको छ। यो प्रयोग सफल भए त्यति नै मेहनतमा धेरै उत्पादन लिन सकिने प्रजातिको च्याउ किसानका लागि सिफारिस गरिनेछ। संसारका सबैभन्दा अग्ला हिमालहरू नेपालमै छन्, त्यसैले हिमाली क्षेत्रको अध्ययन अनुसन्धानका लागि समेत यहाँका हिमाली भेग निकै उपयोगी छन्। त्यस्तै अनुसन्धानका लागि इटालीको राष्ट्रिय अनुसन्धान परिषद सिएनआरको सहयोगमा सगरमाथा क्षेत्रको लोबिचेमा सन् 1991 पिरामिड आकारको अनुसन्धानशाला बनाइएको छ। 5,050 मिटरको उचाइमा रहेको यो अनुसन्धानशालामा हिमाली भेगमा बस्ने मानिसहरूको काम गर्ने तरिका, यहाँ पाइने बिउ वनस्पतिहरूको जीवनचक्र र हिम नदीको बहाव बारे अध्ययन गरिन्छ। जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा हुने परिवर्तनलाई समेत नास्टले नजिकबाट नियालिरहेको छ। उच्च पहाडका वृक्ष रेखामा स्थायी प्लटहरू बनाई रुखका कोरहरू सङ्कलन गरेर विगत वर्षहरूको वातावरणीय अवस्था र भविष्यमा हुन सक्ने वातावरणीय परिवर्तनको आंकलन गर्ने काम भइरहेको छ। हावा, पानी र माटो जस्ता चिजहरू प्रकृतिमा सजिलै पाइने वस्तुहरू हुन्, तर मानिसका विभिन्न क्रियाकलापहरूले यसलाई प्रदूषित बनाएको छ। यही प्रदूषणको मात्रा नाप्ने काम गर्छ वातावरणीय अनुसन्धान प्रयोगशालाले। प्रत्येक वर्ष काठमाडौँ उपत्यकाका विभिन्न ठाउँबाट सङ्कलन भएका 700 भन्दा बढी पानीको नमुना परीक्षण गरी सर्वसाधारणलाई यसको रिपोर्ट उपलब्ध गराउने गरिन्छ। अनि वायु प्रदूषणको अनुगमन गर्ने र विभिन्न ल्यान्डफिल साइटमा गई त्यहाँ फैलिएको प्रदूषणको मात्रा नाप्ने काम पनि भइरहेको छ। प्रकृतिमा पाइने विभिन्न बिरुवा र वनस्पतिको सहयोगले पानीमा भएका रासायनिक तत्त्वहरू र हानिकारक कीटाणुहरूलाई कम गर्ने उपायको खोजी समेत गरिएको छ। पानी पर्ने तरिकामा आएको परिवर्तनलाई समेत यसले आफ्नो अध्ययनको विषय बनाएको छ। अनि माटोले शोषेर राखेको कार्बनका कारण हुने प्रदूषणलाई समेत यसले नजिकबाट नियालेको छ। प्रकृतिमा पाइने खाद्य र अखाद्य वनस्पतिहरू बाढी पहिरो जस्ता विपत्ति र अन्य कारणहरूले नमासिउन् भनेर त्यस्ता वनस्पतिको बिउ संरक्षण गर्न थालिएको छ। सन् 2011 अहिलेसम्म लगभग 100 प्रजातिका वनस्पतिहरूको बिउ सङ्कलन र संरक्षण गरिएको छ। यसरी सङ्कलन गरिएको बिउको उत्पादन क्षमता र जलवायु परिवर्तनका असरसँग अनुकूलन हुने क्षमता समेत अध्ययन गरिन्छ। यहाँ राखेको बिउ 100 वर्षसम्म सुरक्षित रहन्छ। परम्परागत ज्ञानलाई वैज्ञानिक आधारसहित पुष्टि गर्न नसक्दा धेरै ज्ञान लोप हुँदैछन्। खास गरी नेपालमा पाइने वनस्पतिका क्षेत्रमा भएका ज्ञान जोगाउनु आवश्यक छ। त्यस्तै अत्यधिक दोहनका कारण मासिने खतरामा रहेका वनस्पतिहरूको डिएनए सङ्कलन गरी बारकोडिङ गर्दै सुरक्षित गरिँदैछ। जैविक विषादीको प्रयोगले धेरैजसो रोग तथा किरा नियन्त्रण गर्न सकिन्छ। यस्तो विषादी बनाउन माटोबाट विभिन्न खाले ब्याक्टेरियाहरू सङ्कलन गर्दै नयाँ नयाँ खोज अनुसन्धान गर्ने काम भइरहेको छ। प्राकृतिक रूपमै तातो पानीमा बाँच्न सक्ने ब्याक्टेरियाहरूको वृद्धि गरी औद्योगिक क्षेत्रमा यसको प्रयोग गर्दै उत्पादन बढाउने खालका अनुसन्धान पनि नास्टको विज्ञान संकायका प्रयोगशालाहरूमा भइरहेको छ। फलफुलमा लाग्ने रोग किरा नियन्त्रणका लागि त्यसको पहिचान हुनु आवश्यक छ।
सुन्तलाको पकेट क्षेत्रमा देखिएको एचएलभी रोग नियन्त्रण गर्न पातको परीक्षण गरिँदैछ। 2000 भन्दा बढी नमुना परीक्षण गर्दा 200 यो रोग देखिएको छ। अनि कहीँ कतै अवैध रूपमा ओसार पसार वा व्यापार गर्न लागिएको जडीबुटी र वन्यजन्तुका अङ्गको नमुना परीक्षण गरी सत्य तथ्य पत्ता लगाउने काम समेत भइरहेको छ। सन् 1986 चेर्नोबिल दुर्घटनापछि नेपाल आयात गरिने खाद्य सामग्रीहरूमा विकिरणको मात्रा जाँच गर्न प्रयोगशाला सुरु गरेसँगै सन् 1988 नेपालमा भौतिक विज्ञान सम्बन्धी अनुसन्धानको सुरुवात भएको छ। त्यसको 24 वर्षपछि सन् 2012 अन्य क्षेत्रमा समेत काम गर्ने गरी अत्याधुनिक भौतिक विज्ञान प्रयोगशालाको स्थापना गरियो। यसपछि भने विकिरणका साथै अन्य सूक्ष्म वस्तुहरूको अनुसन्धान समेत गर्न थालिएको छ। विकिरण भएको क्षेत्रमा निश्चित समयभन्दा बढी काम गर्ने मानिसलाई यसले असर गर्दछ। नास्टले एक्सरे जस्ता दैनिक विकिरणयुक्त क्षेत्रमा काम गर्नेहरूको विकिरणको मात्रा मापन गर्ने डोजिमेट्री सेवा प्रदान गर्दै आएको छ। अहिले झन्डै 600 यस्तो परीक्षण गरिँदैछ। विकिरणको मात्रा 20 मिलिसेक भन्दा बढी भए त्यो ठाउँ मानिस काम गर्न लायक हुँदैन। त्यस्तै न्यानो टेक्नोलोजीले उद्योगबाट निस्कने हानिकारक रासायनिक फोहोरहरूलाई प्रशोधन गर्न सहयोग गर्छ अनि यसले धातुमा भएको मिसावट समेत पत्ता लगाउन सक्छ। नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण देश हो। यहाँका सम्म मैदानदेखि माथिल्लो हिमाली भेगसम्म प्रशस्त जडीबुटीहरू पाइन्छन्। यस्ता जडीबुटीहरूमा पाइने सक्रिय यौगिक पत्ता लगाउन अध्ययन भइरहेको छ। यसले विभिन्न रोग निको पार्न सक्ने जडीबुटीहरूको पहिचान गर्दै त्यसबाट भविष्यमा धेरै खाले औषधि उत्पादन र प्रयोग गर्न सकिने सम्भावना बढाएको छ। विज्ञानले गरिबसम्म पुगेर दिगो विकासका कामलाई सघाउनुपर्छ भन्ने मान्यतामा नास्टले काम गरिरहेको छ। विभिन्न प्रविधिको सहायताले दुर्गम गाउँका मानिसहरूको दैनिक आवश्यकता पूरा गर्न सुरु गरिएका कामहरू फलदायी देखिएका छन्। आकाशे पानी सङ्कलन गर्ने, तरकारी खेतीका लागि उपयुक्त प्रविधि विस्तार गर्ने जस्ता काम गर्दै गाउँलाई नै नमुना बनाउने तयारी गरिँदैछ। जहाँ विज्ञान प्रविधिको क्षेत्रमा अहिलेसम्म प्राप्त ज्ञानलाई सर्वसाधारणको पहुँचमा पुर्याउने काम भइरहेको छ। यासा गुम्बा जस्तो औषधीय गुण भएका बुटीहरूको सङ्कलन र व्यवस्थापनको तरिका स्थानीय तह र सरकारसम्म पुर्याउने कामको थालनी समेत भइसकेको छ। जलवायु परिवर्तन सम्बन्धी धेरै कम सूचना र ज्ञान हामीसँग उपलब्ध छ। यही कमीलाई पूरा गर्न स्थापना भएको जलवायु परिवर्तन ज्ञान व्यवस्थापन केन्द्रले आफूसँग भएको र अन्यत्रबाट प्राप्त ज्ञानलाई वेबसाइटको माध्यमबाट सार्वजनिक गर्ने काम गरिरहेको छ। यसले जलवायु परिवर्तन सम्बन्धी ज्ञानलाई सबैतिर पुर्याउने राष्ट्रिय, क्षेत्रीय र स्थानीय स्तरसम्म अन्तर्क्रिया कार्यक्रमहरू गर्छ। यसबाहेक विज्ञान संकाय विकास कार्यक्रम अन्तर्गत विभिन्न विषयमा तालिम, गोष्ठी, सम्मेलन आदिको आयोजना गरी जनशक्ति विकासमा सहयोग गरिरहेको छ। प्रतिभा पलायन न्यूनीकरण गर्न स्नातकोत्तर तथा विद्या वारिधि गरेका र अनुसन्धान गर्न चाहनेहरूलाई विज्ञान संकायले 1 वर्षका लागि अनुदान समेत दिँदै आएको छ। विज्ञानले सिद्धान्त प्रतिपादन गर्छ अनि यसलाई सर्वसाधारणले फाइदा पाउने गरी गाउँ गाउँसम्म पुर्याउने काम भने प्रविधिको हो। यसले विज्ञान, इन्जिनियरिङ र बजार भन्दा माथि रहेर यी तिनवटैलाई जोड्ने काम गर्छ। सुरुमा इन्जिनियरिङ अध्ययनका लागि स्थापना भएको विभाग नै अहिलेको प्रविधि संकाय हो, जुन पछिल्लो समय वैकल्पिक ऊर्जा विकासका क्षेत्रमा लागि परेको छ। नेपालमा वैकल्पिक ऊर्जाको सम्भावना पहिल्याउँदै सौर्य, जैविक, जल र वायु ऊर्जाका क्षेत्रमा यसले काम गरिरहेको छ। सौर्य ऊर्जाबाट जमिन मुनिको पानी तान्ने र बिजुली निकाल्ने काम भइरहेको छ। यसरी निकालिएको बिजुली मुख्य प्रसारण लाइनमा समेत जोडिएको छ। सौर्य ऊर्जाको प्रभावकारिता बढाउन सोलर पाता सफा गर्ने प्रविधिको विकास गरिएको छ। सडक बत्ती बाल्न प्रयोग गरिएका पाताहरूको सफाईमा उपयोगी यो प्रविधिलाई सस्तो मोलमा बजारसम्म पुर्याउन अध्ययन भइरहेको छ। नेपालमा वर्षभरिमा 300 बढी दिन घाम लाग्दछ। औसतमा दैनिक 5 भन्दा बढी लाग्ने घामबाट प्रशस्त बिजुली निकाल्न सकिन्छ, तर यसका लागि लाखौं सोलर पाताहरू चाहिन्छन्।
त्यस्ता पाताको क्षमता र गुणस्तर जाँच्न सकिने सुविधा सम्पन्न प्रयोगशाला नास्टभित्रै छ। नवीकरणीय ऊर्जा परीक्षण केन्द्र रेड्सले पाताको गुणस्तर जाँचपछि प्रमाणपत्र समेत दिन्छ। नास्ट अन्तर्गत बितेका 20 वर्षदेखि यो काम हुँदै आएको छ। त्यस्तै जैविक ऊर्जा उत्पादनलाई बढाउन बायोब्रिकेटका क्षेत्रमा अनुसन्धान गरिसकिएको छ। अनुसन्धानले जंगलमा पाइने झाडी लगायत अन्य फालिएका वस्तुबाट चारकोल बनाई बायोब्रिकेट बनाउन सकिने देखिएको छ। अहिले यसको उत्पादन र बजार समेत विस्तार भइरहेको छ। अन्य संस्थाहरूसँगको समन्वयमा भएको कामको नतिजाले बायोचारको प्रयोग गर्दा कृषि उत्पादनमा 400% वृद्धि भएको पाइएको छ। लगातार 3 वर्षसम्म यसको प्रयोगपछि चौथो वर्ष लगाइएको फर्सी लगायत अन्य बालीको उत्पादनमा राम्रो वृद्धि भएको पाइएको छ। जैविक ऊर्जा विकासकै सिलसिलामा सजीवन र अडिर जस्ता अखाद्य वस्तुको दानाबाट समेत तेल निकाल्ने र यसबाट डिजेल उत्पादन गर्ने कामको सफल परीक्षण भइसकेको छ। यस्तो डिजेलको प्रयोग गरी परीक्षणको रूपमा सवारी साधन सञ्चालन समेत भइसकेको छ। विगतका 3 वर्षदेखि यस्तो तेलको प्रयोग गरी जेनेरेटरबाट उत्पादन गरिएको बिजुलीले प्रयोगशाला सञ्चालन भइरहेको छ। प्रविधिको विकासका लागि देशभित्र प्रयोग हुने मसिन उपकरणहरूले राम्ररी काम गर्नुपर्दछ। त्यसैले नास्टले विभिन्न उपकरणहरूको समेत सम्भार र निश्चित मापदण्ड तयार पार्ने काम गरिरहेको छ। साथै विभिन्न विद्युतीय उपकरणहरूमा रहेको विकिरणको मात्रा नाप्ने काम समेत गरिन्छ। वायु ऊर्जा वैकल्पिक ऊर्जाको अर्को स्रोत हो। नास्टले हिमाली जिल्ला मुस्ताङको कागबेनीमा वायु ऊर्जा परीक्षणका लागि पहिलो प्रयोग गरेको धेरै वर्षपछि यसलाई निरन्तरता दिन नेपालका अन्य 3 ठाउँमा अध्ययन सुरु गरिसकेको छ। अध्ययनले नेपालमा वायु ऊर्जाको प्रशस्त सम्भावना रहेको देखिएको छ। तर यसका लागि कस्तो प्रविधि बढी टिकाउ हुन्छ भन्ने कुरा भने अहिलेसम्म अध्ययनकै चरणमा छ। ज्ञानलाई आम मानिससम्म पुर्याउने र सानैदेखि विज्ञानका खोज र प्रयोगमा बानी बसाउने काम शिक्षकले गर्न सक्छन्। त्यसैले प्रविधि संकायले विज्ञान शिक्षकहरूलाई विभिन्न विद्युतीय उपकरण बनाउने र मर्मत सम्भार गर्न सिकाउने काम गरिरहेको छ। यस्ता तालिम प्राप्त शिक्षकले दूर दराजका समुदायमा यो ज्ञान पुर्याउँदै आएका छन्। हामी कहाँ प्रविधिको विकास हुँदै नभएको भने होइन, यस्तो प्रविधि कुनै न कुनै रूपमा जुगौँदेखि प्रचलनमा छ। तर हामीले यहाँ भएका राम्रा र उपयोगी प्रविधिको संरक्षण विकास र विस्तार गर्न सकेका छैनौँ। यसका लागि परम्परागत प्रविधिको अभिलेखीकरण गर्ने र यसलाई आधुनिकीकरण गर्ने काम निरन्तर भइरहेको छ। विपद जोखिम न्यूनीकरण प्रज्ञा प्रतिष्ठानले प्रविधि संकायका क्षेत्रमा गरेको अर्को काम हो। यस अन्तर्गत भूकम्पको धक्का कम गर्ने, पहिरोको जोखिम घटाउने, आगलागीबाट क्षति नहुने घरको विकास गर्ने, चट्याङबाट बच्ने जस्ता मानिसको ज्यान बचाउन सहयोग गर्ने काममा अनुसन्धान गर्ने र प्रशिक्षित गराउने काम समेत भइरहेको छ। फालिएको प्लास्टिकबाट इन्धन निकाल्न सकिने प्रविधिलाई सर्वसाधारण माझ पुर्याउने काम भइरहेको छ। यसले प्लास्टिक खनिजन्य इन्धनबाट बनेको हो भन्ने जानकारी मात्र दिएको छैन, बरु फोहोरको रूपमा फालिने प्लास्टिकबाट इन्धन बनाउन सकिने कुराको जानकारी समेत यसले गराएको छ। 1 किलोग्राम प्लास्टिकबाट 1 लिटर डिजेल निकाल्न सकिने कुरा अनुसन्धानबाट प्रमाणित भइसकेको छ। हिमाली भेगमा जताततै फालिने प्लास्टिकको व्यवस्थापन गर्दै सफा र सुन्दर हिमाली पदमार्ग निर्माण गर्ने काम थालिसकिएको छ। जलविद्युतका क्षेत्रमा नेपालको तुलना विश्वका थोरै मुलुकसँग मात्रै हुन्छ। बिस्तारै यो क्षेत्रबाट ऊर्जा निकाल्ने कामले गति लिँदैछ। तर जलविद्युत उत्पादनका लागि प्रयोग गरिने उपकरणहरूको गुणस्तर जाँच्ने र निश्चित मापदण्ड बनाउने काम भने हुन सकेको छैन। ऊर्जा मन्त्रालयको समेत सहयोगमा नास्टले यो काम सुरु गरेको छ। अब साना जलविद्युत निकाल्न प्रयोग गरिने सबै खाले उपकरणहरूको गुणस्तर र क्षमता जाँच गरिन्छ। यस्ता थुप्रै जाँच प्रयोगशालामा वा सम्बन्धित ठाउँमै गएर गरिने गरिएको छ। प्राकृतिक विज्ञान अन्तर्गत न्यानो प्रविधिको विकास र विस्तारमा समेत काम भइरहेको छ।
यसको प्रयोग गरी विभिन्न वस्तु बनाउन थालिएको छ। न्यानो मेटेरियल वा वस्तुमा भएका ससाना कणहरूको सहायताले औषधिलाई घाउ भएको ठाउँमा मात्रै पुर्याउन अनुसन्धान भइरहेको छ। सौन्दर्य प्रसाधनका साधनमा प्रयोग गर्न सकिने खाले न्यानो मेटेरियल पत्ता लगाउने काम समेत गरिँदैछ। अनि न्यानो मेटेरियलकै सहयोगले पानी प्रशोधन गर्ने र हामीले परम्परादेखि नै प्रयोग गर्दै आइरहेको कुश जस्ता धार्मिक महत्त्वका वस्तुको वैज्ञानिक गुण पत्ता लगाउने काम समेत भइरहेको छ। प्रविधिको विकासका लागि भरपर्दो प्रयोगशालाको अभावलाई टार्न अहिले सुविधा सम्पन्न प्रयोगशाला निर्माणको काम भइरहेको छ। यो प्रयोगशाला बनिसकेपछि यहाँ 24 घण्टा अध्ययन र अनुसन्धानका काम हुनेछन्। प्रविधि संकाय अन्तर्गत जापानी तथा कोरियाली वैज्ञानिकहरूले समेत अनुसन्धान र प्रविधि विस्तारको क्षेत्रमा काम गरिसकेका छन्। त्यस्तै थुप्रै नेपाली वैज्ञानिकहरूलाई प्रतिष्ठानमै बसेर काम गर्ने गरी अनुसन्धान वृत्ति समेत दिने गरिएको छ। नेपालका विभिन्न ठाउँमा स्मार्ट भिलेजको अवधारणा अनुसार सूचना तथा सञ्चार प्रविधिको अधिकतम उपयोग गर्दै विभिन्न एप्लिकेसनको सहायताले स्थानीय बासिन्दाको जीवनस्तर उकास्ने काम सुरु गरिएको छ। अनि अन्य क्षेत्र तथा निकायका लागि आवश्यक विभिन्न खालका प्रयोगशाला स्थापनामा समेत प्रज्ञा प्रतिष्ठानले सहयोग गर्दै आएको छ। विज्ञान र प्रविधिको विकासले मात्रै सबै कुरा सम्भव छैन। विज्ञान र प्रविधिको क्षेत्रमा प्राप्त ज्ञानलाई सर्वसाधारणसम्म पुर्याउँदै यो क्षेत्रमा काम गर्नेको हौसला बढाउनु आवश्यक छ। यसका लागि प्रवर्धन महाशाखाले काम गरिरहेको छ। यसले आफ्नो स्थापना कालदेखि नै सेमिनार, कार्यशाला, छलफल, ओलम्पियाड, विज्ञान मेला लगायतका विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। विज्ञान प्रविधि क्षेत्रमा प्राप्त उपलब्धिहरूलाई पत्र पत्रिका, रेडियो र टेलिभिजनका माध्यमबाट नियमित रूपमा प्रकाशन तथा प्रसारण गरिरहेको छ। त्यस्तै हरेक साता रेडियो कार्यक्रमको उत्पादन र प्रसारणले रेडियो सुन्ने श्रोताहरूको लागि सामग्री उपलब्ध गराइरहेको छ। अनि नियमित टेलिभिजन कार्यक्रम मार्फत विज्ञान तथा प्रविधि क्षेत्रमा भएका काम तथा ताजा उपलब्धिहरूको बारेमा जानकारी गराइन्छ। विभिन्न अवसरहरूमा मनाइने विशेष दिवसहरूले समेत विज्ञान र प्रविधिका क्षेत्रमा भएका नवीनतम कामलाई सर्वसाधारणसम्म पुर्याउने काम गरेको छ। विभिन्न कामका लागि दिइने अनुसन्धान वृत्ति र भ्रमण अनुदान समेत प्रवर्धन महाशाखा मार्फत नै गरिन्छन्। यो क्षेत्रमा काम गर्नेहरूको हौसला बढाउन नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले आफ्नै स्रोतमा र विभिन्न व्यक्ति तथा सङ्घ संस्थाहरूको सहयोगमा पुरस्कार दिँदै आएको छ। विभिन्न अनुसन्धान वृत्तिहरूको अतिरिक्त प्रज्ञाको लागि प्राज्ञ भन्ने कार्यक्रम मार्फत नास्टका प्राज्ञहरूलाई अनुदान दिई उनीहरू मार्फत पनि अनुसन्धानका कामहरू भइरहेका छन्। यसबाहेक बेला बेलामा विभिन्न अन्तर्क्रियाहरू गर्ने र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका सभा सम्मेलनहरूको आयोजना गरी विज्ञान र प्रविधिका क्षेत्रमा भएका कामलाई सर्वसाधारणसम्म पुर्याउने काम पनि भइरहेको छ। नास्टका अगाडि थुप्रै चुनौतीहरू छन् र गर्नुपर्ने कामहरू पनि धेरै छन्। सीमित स्रोतमा अहिले भएका कामहरूलाई सर्वसाधारण माझ पुर्याउँदै जीवन उपयोगी काममा सहयोग गर्नु नै यसको प्रमुख दायित्व बनेको छ। विभिन्न 1 दर्जनभन्दा बढी क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको सहयोगमा यो काम सम्भव भएको छ। त्यसैले नास्टलाई आर्थिक र प्रशासनिक रूपले सशक्त बनाउँदै समग्र नेपाल र नेपालीको आर्थिक विकासको मेरुदण्डको रूपमा विकास गर्नु जरुरी छ। आजलाई विज्ञान प्रविधि कार्यक्रम यति नै। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ? आफ्ना सुझावहरू हामीलाई पठाउनुहोला। यहाँहरूको सुझावले नै हामीलाई अघि बढ्न मद्दत गर्नेछ। हामीलाई सुझावहरू पठाउने हाम्रो ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, नास्ट, पोस्टबक्स नम्बर 3323 काठमाडौँ, नेपाल। र हाम्रो इमेल एड्रेस हो विज्ञान प्रविधि@nast.gov.np। र यहाँहरूले यो कार्यक्रमलाई युट्युबमा गएर नास्ट नेपाल राखेर पनि हेर्न सक्नुहुन्छ। हस् त, आजलाई कार्यक्रम यति नै। आगामी साता फेरि भेटौँला। नमस्ते।